मूल्य कम छ भन्छु मैले फेरि मूल्य कम भयो भन्छु जुन यसको चाहिँ उपयोगिता थाहा हुन्छ नि यसले चाहिँ काम गर्यो यसले चाहिँ के मान्छेलाई चाहिँ फाइदा दिएको छ त्यो थाहा पाएपछि यसको मूल्य कम भन्छु मैले थाहा नपाएकोले यो महँगो भयो भन्छन् जस्तै सेन्सोडाइन हेरौँ सेन्सोडाइनको मान्छेहरूले मलाई अहिले फोन गरेर यो टुथपेस्ट चाहियो भन्छन् किन सेन्सोडाइन यसको काम गर्न सकेन गमको प्रब्लम रगत सरले भन्नुभएको थियो त्यो दाँतबाट चाहिँ ब्लिडिङ हुने प्रब्लम होइन खुट्टा चिलाउनु प्रब्लम त्यस्तो जस्तो त्यसले गर्दैन यसले गर्छ भने यसको लेखि त यो के हो मूल्य त यसको कम्ती छ अर्ग्यानिक प्रडक्ट हो यसको अर्ग्यानिक प्रडक्टको मूल्य हेर्नुहोस् बाहिरको तपाईँको एउटा चाहिँ औषधि युरिया हालेको आलुको मूल्य 4 ग्राम छ अर्ग्यानिक कति छ 40 छ हेर्नुहोस् कति डिफ्रेन्ट छ हाम्रो त अर्ग्यानिक प्रडक्ट खाँदा खाँदै मान्छे चाहिँ करोडपति हुने सिस्टम छ भने यो महँगो छ त छैन खाँदा खाँदै मान्छे चाहिँ इन्टरप्रेनर भइरहेको छ खाँदा खाँदै मान्छे विश्वमा घुमिरहेका छन् त्यसको लागि यो त कम मूल्य हो भन्छु मैले त्यस कारणले यो हिरालाई हामीले ढुङ्गा बनाएको छौँ हिरा हो यो हामीले चिन्न जरुरी छ र तपाईँहरूले चिनाउनुहोस् अरूलाई न कि फेरि अरूले चाहिँ कसैले ढुङ्गा भने ढुङ्गै भइसक्यो त्यस्तो होइन त्यस कारण तपाईँहरूलाई हामीले चिनाउनु लागि यहाँ हामीले बेला बेलामा मिटिङ सेमिनार गर्छौँ यो हिरा हो जस्तै एउटा इक्जाम्पल थोरिदिन्छु मैले यासा गुम्बा नेपालमा कति अहिले मारामार मान्छे मारेर गर्छौँ पहिला के मान्छेलाई थाहै थिएन भोटेहरूले उताको तिब्बतको मान्छेहरू ल्याएर 150 बेच्थे अहिले किलोको 70 लाख 20 लाख भन्छन् मारामार मान्छे मारा छन् चिने नै बल्ल हिरा भनेर त्यसको उपयोगिता के भनेर थाहा पाएँ नि त मान्छे रिसर्च गरेर अध्ययन गरे विभिन्न किसिमको महँगो महँगो औषधि त्यसमा बन्द रहेछ जडीबुटी त्यस्तो खालको जडीबुटी थाहा पाएँ र बल्ल त्यसको के भयो मान्छेले हिरा रहेछ भने बुझेँ भने यो पनि त्यस्तै हो भोलि सबै बुझेर डिरेक्सनमा फर्किन्छन् फर्किन लगाइसके हिजो मलाई चाहिँ तपाईँको सुरुवात गर्दा तपाईँहरू जस्तै मैले फेस गरेको थिएँ भर भरका मान्छेहरू मैले सुरुवात गर्दाखेरि सकिन्न यस्तो महँगो यताउता भन्थेँ आज उनले मैले गरेर देखाएँ आज उनले मेरो पछि आउनु थालेँ सिकाउनु पऱ्यो हामीलाई थाहा पाइसक्नु भयो अब नछोड्नुहोस् लो प्राइस हाई क्वालिटी प्रडक्ट छ हामीसँग यो फिलोसफी कम्पनीको लो प्रोफाइल हाई इन्कम यसको मतलब के भन्दाखेरि हामी तपाईँ हामी लेबर काम तपाईँ हामी एसएस पास पनि गर्न सकेको छैन होला कतिले होइन आर्ट पास गरेको छौँ होला सानो प्रोफाइल छ हाम्रो त्यति हामीले चाहिँ इन्जिनियर डक्टर विभिन्न किसिमका चाहिँ तपाईँको एकाउन्टेन्ट सिए बन्न सकेनौँ हामी तर चिन्ता नगर्नुहोस् उनीहरूको लेभलमा हामी पुगेर हुन सक्यौँ यसमा लागि हाम्रो यसमा इन्कम हुन्छ सपोज एउटा डक्टरको होला 20,000-25,000 दिराम अनि यहाँ लागि परेर हिँड्ने सरहरूको 50,000 दिराम 60,000 दिराम एउटा नेपालीले कमाइसकेको छ यहाँ भने अब हेर्नुहोस् उनीहरूसँग हाम्रो लो प्रोफाइल भए पनि उहाँहरूको दाँजोमा हामी हिँड्न सकिन्छ अब हाम्रो चान्स यसमा नम्बर 1